पश्चिमको प्रसिद्ध धार्मिक पीठ बागेश्वरी मन्दिरबाट निस्केको यात्रा बर्दिया राष्ट्रिय निकुञ्जको ठाकुरद्वारासम्म पुग्यो यो यात्रामा भारतीय यात्रीसहित दुई सय भन्दा बढी साइकल यात्री सहभागी भए ठाकुरद्वारा यात्रामा यात्रीले चलाएका साइकलका पाङ्रा तीव्र गतिमा घुमेका त देखिन्थे नै राजमार्ग र बस्तीको बाटोसँगै बाघ लाग्ने जङ्गल छिचोल्दै यात्री दुर्लभ पाटेवाको वासस्थान ठाकुरद्वारा गन्तव्य राखेर रा गुडेका थिए जसमा महिला यात्री पनि सहभागी भए यो यात्रा नेपाली र भारतीय यात्रीबीचको सम्बन्ध सुधारमा समेत सहयोगी बन्यो बाँकी बर्दियाका पर्यटकीय गन्तव्यहरूलाई देश र विदेशका आन्तरिक पर्यटकहरूलाई चाहिँ चिनाउन पाउँदा हामी अत्यन्तै खुसी छौँ भिलेज टुरिज्म हेज गट लर्ड अफ स्कोप नाउ एन्ड इट्स अपकमिङ एन्ड यु सुड प्रमोट दिस एरिया अफ भिलेज टुरिज्म भारतीय सीमा क्षेत्रबाट नजिकको वर्दिया राष्ट्रिय निकुञ्ज पश्चिमको मुख्य पर्यटकीय केन्द्र हो विदेशी आगन्तुकलाई सस्तो र सहज यात्रा गराउँदै नेपालका पर्यटकीय स्थलको अवलोकन गराउनु साइकल यात्राको अर्को उद्देश्य हो जसमा धेरैजना चिकित्सक पनि सहभागी भए उमेरले साठी काटेकाहरू समेत साइकल यात्रामा सामेल थिए साथीभाइसँग भेटघाटेसन भइरहेछ मतलब धेरै घुम्न पाइन्छ यो चाहिँ मलाई चाहिँ साइक्लिङ मेरो मेरो फेभरेट रहेको यात्राका क्रममा सहभागीहरूले वातावरण प्रकृति र वन्यजन्तु संरक्षण सम्बन्धी छलफल पनि गरे नेपालगञ्ज सहरका सर्वसाधारणदेखि लब्ध प्रतिष्ठित व्यक्तिसम्मको साथ पाएको यात्रालाई धेरैले उत्सवको संज्ञा दिएका छन् हामीले त काठमाडौँ ललितपुर भक्तपुर जिल्लामा मात्र यो अनुभव गरिरहेको थिएँ मैले फर्स्ट टाइम यहाँ नेपालगञ्जमा त्यहाँभन्दा एकदम राम्रो यहाँ चाहिँ यहाँको लोकल खानादेखि लिएर लोकल uh, कल्चरहरू ट्रेडिसन रिलिजनहरू देखाउँदै दे, मन्दिरहरू घुमाउँदै दे लानुहुन्छ होइन इट्स डिफरेन्ट टोटल्ली डिफ्रेन्ट छ जुन सिटीमा तपाईँले राइड गर्ने र रा, टुर्दी ठाकुरद्वारामा राइड गर्नु यात्राले पश्चिमको रमणीय क्षेत्रसँगै प्राकृतिक विविधता युक्त क्षेत्रको थप प्रसारमा मद्दत त पुगेको छ नै आन्तरिक पर्यटन विकासमा समेत सघाउ पुर्याउने आयोजकको दावी छ साइकल पर्यटनका लागि एकदमै उपयुक्त खालको छ हामीसँग ल्यान्डस्केप त्यसकारण पनि पर्यटनमा विशेष गरी साइकल पर्यटनलाई हामीले राज्यका सबै तहले सोचेर अगाडि बढाउने हो भने यसले नेपालको पर्यटनमा महत्त्वपूर्ण टेवा पुर्याउँछ यस्ता यात्राले नेपालगञ्ज क्षेत्रमा खासगरी भारतीय पर्यटकको आगमन बढाउन सके संस्कृति र स्वास्थ्यसँगै आर्थिक बाटोमा पनि सबल हुन सकिने देखिन्छ कान्तिपुर समाचारका लागि सविता जीसी ठाकुरद्वारा बर्दिया